भन्नु रहेछ यहाँ किन बसौँ गुरु लागे बाटा अलिकति उमोडमा पुगेका थिए ए मित्र सखा मता लागे भने त न बोलाउँछन् कि न दुई चार रुपियाँ पैसा दिने हो कि न केही दिन्छन् भने त टाटा बाई बाई गरे बाहुन भकुल हरी शरण रोदै गए ब्राह्मण अनि टक्क उहाँ पुगेपछि यसो हेरे बाटामा त्यो बाटोमा जाँदाखेरि त बाटै भुल्दै बुढा पहिला त कस्तो बिग्रेको बाटो अहिले त मखमली तन्दा अनि आँप जामुन आदि गरेका सारा राखेको छ कटारहरू सुन्दर बगैँचा अनि ब्राह्मण त्यहाँ बाटोमा गएपछि बाटो भुलिनु भएछ अनि आमा चाहिँ कुचैला ब्राह्मणी माथि साडी कानमा राखेर छाड्के तिलेर फरक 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 हरिशरण अनि हात्ती घोडा मेना पाल्के त्यहाँ भएका सारा परिपूर्ण थियो यो बाबु त्यहाँ हेर त आज गुरुबा आउनुभयो तर हिजो अस्ति जाँदा थोत्रो घर पानी जति जम्मै भित्र जाने घाम पनि जम्मै भित्र लाग्ने ठाउँ पनि केही पनि नभएको अहिले साह्रै राम्रो भएको मेरा बुढाले बाटो भुलेको लौली जाउँ त आज सरासरी गुरुबा हरि शरण ऊ गुरुआमाले भने यहाँ जस्तो बुर्दामा एक कारण अनि ब्राह्मणले बल्ल लडे प्रभु आज कहाँको भगवान कृष्ण कहाँको म एउटा दरिद्र गरी ब्राह्मण त्यही भएर भगवान हरिले के भन्नुभयो आज भगवान हरि कति सन्तोषी कति आनन्ददायक पैसा दियो भने अभिमान चढ्छ त्यो चामल दिए पनि खाएर चाँडै सकेन भने यत्रो दरबार यत्रो महल कहाँको कृष्ण आज म कहाँको अकिन्जन व्यक्ति ब्राह्मण त्यतिखेर भन्न लागेछन् तिनी ब्राह्मण पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रेक्षति अनि त्यतिखेरै भक्तै प्रेमणा भैरमे भवेतम कृष्णयोर्मम प्रभु पत्रम भनेको पाप पुष्प भनेको फुल फल तोय भनेको जल भक्त प्रयक्षति तदहम भक्त प्रयतम वस्तामि प्रयता दीवन त्यो भक्तले दिएको श्रद्धाले दिएको पत्र भनेको पाप तोय भनेको जल पुष्प भनेको फुल अनि त्यो कति श्रद्धा भाव रहेछ हेर्नुहोस् त पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रेक्षति तदहम भक्त प्रयतम वस्तामि प्रयतात्मन आज मानको पाती अपमानको सुनको हात्ती काम लाग्दैन भन्दै अनि ब्राह्मण रुँदै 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 जानुभएछ अधिकार प्रभु क्वाहम दरिद्र पापियान क्वा कृष्ण श्री निकेतनम ब्रह्म बन्धुरी स्वाहम बाहुभ्याम परिरम्भितः के भन्नुभयो यो शब्द हेर्नुहोस् कति राम्रो कहाँको म दरिद्र गरे ब्राह्मण कहाँको पापी ब्राह्मण कहाँको कृष्ण कहाँको श्री विग्रहले युक्त भएको कृष्ण आज मलाई परीक्षित कति राम्रो गर्ने काम गर्नुभयो भने त्यस्तो प्रकारका जुन कृष्णलाई मेरो कोटि कोटि नमस्कार त्यो सानो व्यक्तिको मनै सानो हुन्छ अकिञ्चन हुन्छ ठुलो व्यक्तिको त हेर्नुहोस् त्यो ठुलो छाती हुन्छ यो याद गर्नुहोस् एउटा मैले पहिचान गरेको छु मान्छे अहिले गरिब भएर के गर्नु छाती ठुलो भएका मन ठुलो भएका मान्छे कुनै पनि कर्मकाण्ड पद्धति गर्दा उसले छाती खोलेर गर्दा गरे नगरे गर्दै गर्दैन हरिशरण त्यो अकिञ्चन व्यक्ति सम्पत्ति पाइन्छ यी एक पैसा झर्ला कान्छ वा मर्ला हरिशरणम यसरी तान्ने मान्छे काम लाग्छ कहिले आज त्यस्तो प्रकारको भगवान् हरि सर्वेश्वर हुनुहुन्थ्यो यो सुदामा ब्राह्मणको बारेमा मिठो भजन छ मेरो यहाँ रमेश भाइ गाउनुहुन्छ सुन्नुहोला अनि म कथा विश्लेषण गर्छु हरिशरणम कृष्णलाई भेट्न भने हिँडेका सुदामा कृष्णलाई भेट्न भने हिँडेका सुदामा मन मनले भजन फलो राधे कृष्ण श्याम मन मनले भजन फलो राधे कृष्ण श्याम कृष्णलाई भेट्न भने हिँडेका सुदामा कृष्णलाई भेट्न भने हिँडेका सुदामा मन मनले भजन फलो राधे कृष्ण श्याम मन मनले भजन फलो राधे कृष्ण श्याम कनिका को पको तारी हिड़का सुदामा कनिका को पको तारी हिड़का सुदामा मन मनले भजन फले राधे कृष्ण श्याम मन मनले भजन फले राधे कृष्ण श्याम कनिका को पको तारी काकी नुकाई कनिका को पको तारी काकी नुकाई मन मनले भजन फले राधे कृष्ण श्याम मन मनले भजन फले राधे कृष्ण श्याम
राधे कृष्ण श्याम मन मन ले भजन थाले राधे कृष्ण श्याम कनिका को पुको पारे कखि मन काई कनिका को पुको पारे कखि मन काई मन मन ले भजन थाले राधे कृष्ण श्याम मन मन ले भजन थाले राधे कृष्ण श्याम मन मन ले भजन थाले राधे कृष्ण श्याम सगा मिल भने हिड़े का सुदामा कृष्ण सगा मिल भने हिड़े का सुदामा मन मन ले भजन थाले राधे कृष्ण श्याम मन मन ले भजन थाले राधे कृष्ण श्याम कृष्ण सगा मिल भने हिड़े का सुदामा कृष्ण सगा मिल भने हिड़े का सुदामा मन मन ले भजन थाले राधे कृष्ण श्याम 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 बोले श्री कृष्ण कन्हैया लाल की संपूर्ण भक्तजन हरे की धरती आमा की पशुपतिनाथ की इस घर का संपूर्ण कुलपति हरे की संपूर्ण प्राणी हरे की यस्तै प्रकारले महाराज परीक्षित सम्राट आज भगवान कृष्णबाट निगाह हुँदा जानमयोको भन्दा तिनी श्री राम नाम गरेका ब्राह्मण राजन हरि कृष्ण कृष्ण भन्दै आउनु भो सुदामा भन्नलाई बस्दा खेरि खुबै मिठो यस्तो भगवान हरे कृष्ण कृष्ण भन्दै त्यही सुदामाका साथमा विराजमान हुनुहुन्थ्यो राजन अनि वन बस्दाखेरि पनि सुदामा कृष्णको कुरा मिल्दथ्यो कृष्णलाई भेट्न भनी आउनु भो सुदामा गाउँदै गाउँदै जप्दै जप्दै हरे राम राम आहा प्रभु आज भगवान हरि कृष्णलाई जप्दै राम जप्दै जानुभएको थियो कनिकाको पोको च्यापी हातमा लिएर खराउ छैन चरणमा पति लाग्छु आज महाराज कृष्णको दरबार आज सुदामा ब्राह्मण एउटा खराउ छैन महाराज बडामा रहिरहेका थिए चोट भइरहन्थ्यो पत्थरले घोत्ताखेरि अनि त्यतिखेरै मैलो मैलो धोती अनि गम्सा छफाते मनभित्र परमात्मा कृष्णलाई राखे आज भगवान हरि त्यो मैलो धोती कन्था लागेको छ पछाड बाँधेको छ तर राम्रो छैन राजन त्यो अन्तर हृदयमा भगवान कृष्णलाई पनि राखी राखी हिँड्नु भएको थियो त्यही भन्नुभयो मैलो मैलो धोती अनि गम्सा फाटेको मनभित्र परमात्मा कृष्णलाई राखे प्रभु आज भगवान हरि तर त्यो शरीरमा कन्थ फाटेको थियो कपडा फाटेका थिए तर त्यो भित्रको अन्तरापति फाटेको थिएन राजन आज भगवान हरिलाई विराजमान गराएको थियो समुद्र थियो बाटोमा जानुपर्ने पारी माझी पनि कृष्णजीले पुर्याइदिनु पारी आज भगवान हरि मैले अघि नै भनेको थिएँ भेडद्वारिका त्यो भेडद्वारिकामा गएपछि पारी तर हिम्मत चलेन एक मुठी कनिका चट्टा खानुभयो कि निधाउनु भएको थियो भगवान कृष्ण स्वयं माझी भनेर तारिदिनु भयो यस्तो प्रकारको भगवान सर्वेश्वर हुनुहुन्थ्यो देखाउनै शरण भयो खोकिलाको भित्र देऊ न खाजा भन्छन् मेरा इष्ट मित्र महाराज को हुनुहुन्थ्यो मेरो मित्र भगवान कृष्ण प्रभु त्यो खोकिलामा के छ दिनुहोस् न मलाई त्यो अत्यन्त प्रेम अश्रुधारा बगाउँदै सम्बोधन गर्नुभयो भगवान हरिले
अनि त्यो बेलामा भन्नुभयो त कलि तिनी सुदामा ब्राह्मण प्रभु म कहाँको गरिब कहाँको यातक ब्राह्मण तपाईँ कहाँको यत्रो द्वारिकाको धीश प्रभु कोटि नमस्कार वन्दना भो विदा भए घर गए घर जाँदा त यति रुनु भयो आज सुदामा ब्राह्मण कहाँको गरिब ब्राह्मण कहाँको भगवान कृष्ण प्रभु जय हो कृष्ण कृष्ण महायोगिन विश्वात्मा विश्व सम्भव भवताम लोकनाथेन सनाथ वयम प्रभु हे महायोगिन हे कृष्ण आज हजुरलाई मेरो कोटि नमस्कार भन्दै त्यतिखेरै महाराज तिनी सुदामा नामगरीका ब्राह्मण आनन्दले विराजमान हुने काम गर्नु भन्दै भगवान कृष्णको पत्रण पढ्दै जाने काम गरिबक्सन वैकुण्ठ जसले महाराज सुदामा ब्राह्मणको चरित्र सुन्द छ जसले मनन गर्दछ जसले कीर्तन गर्दछन् भने महाराज परीक्षित कि भगवान हरिको धाममा जान्छन् भन्ने कथा पनि मैले व्याख्यान गर्दै गर्दै जाने काम गरेँ यतापट्टि महाराज एक दिनको कुरा हो सूर्य ग्रहण लागेको रहेछ त्यतिखेरै सूर्य ग्रहणको समयमा दान गर्न तीर्थ जाँदै हुनुहुन्थ्यो कृतमाला नामगरी भुनेदीको तटमा भगवान कृष्ण जानुभयो अब आमरा दाई भए भाइ भए इष्टमित्र भए सारा लिने कामहरू महाराज सूर्यलक्षर हो जानुभए छत्तिस भगतमा अनि कौरव मानवहरू गोपालहरू सबै एकत्रित भएर बसेका थिए अनि त्यतिखेरै कुन्ती महारानी हुनुहुन्थ्यो कृष्णकी आफ्नी भगिनी अनि भन्न लागेछन् प्रभु कृष्ण म आज गरिब देखेर हो कि किन हो ममता गर्नु भएन नि हजुरले रोइरहनु भयो कुन्ती तर त्यसो गर्न खोजेको होइन पहिला कंसको डर थियो महाराज सुन्नुभयो कहिले वृन्दावन कहिले गोकुल जानुपर्ने तर वर्ष कहिले नपाइने अनि बल्ल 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 महाराज अहिले स्थिति बसेको छ अब बुहिनी म कहिले पनि अन्याय कहिले पनि गर्दिनँ सम्मान गर्दछु नर भाइ बुझाउने काम गर्नु अनि त्योभन्दा पछाडि सम्बोधनको भिडिरहेका थिए उतापट्टि रोहिणी बलभद्र महाराज शङ्का गरिरहेका प्रभु आज उग्रसेनको छोरो कंस हो त्यो दरबारमा गई राजा महिषीहरू पाएपछि हामी वृन्दावनमा रहने गाई चराउने अनि गोठालालाई किन माया गर्छ र कृष्ण भन्ने गोपिनी रोइरहेका थिए त्यतिखेरै गोपिनीहरूका साथमा गएर तिनी रोहिणी बलभद्रले सारा कुरा बताएपछि भन्दछन् गोपिनीहरू लौन महाराज आज तपाईँ हामीलाई सम्झाउन आउनुभएछ तैपनि राम्रै छ तर दुईवटा कारण परेछ नि आज हाम्रो आँखाको नानी कृष्णलाई तिनी लाने अक्रूर नान्ची अक्रूर तर मैले त अक्रूर भन्न सकिनँ गुरु आज कुर रहेछन् आज महाराज सम्पूर्ण गोपिनीको पितली पार्दै अनि कंसको यज्ञमा नै काम गर्नुभयो कालले महाराज दिने अक्रूर अहिलेसम्म पठाउने काम गर्नु भएन भन्दै ती महाराजहरू नलागेछन् अनि साधुको सङ्गत मुक्ति हुन्छ कुसङ्गीको सङ्गत गर्यो भने नरक जानुपर्दछ राजन भन्ने कुरा व्याख्यान गर्ने काम गर्नुभयो अनि त्यो बेलामा जुन चेतीको नजिकमा जुन भगवान कृष्ण हुनुहुन्थ्यो प्राणीको रक्षा गर्ने आज कृष्ण पनि टाढा हुनुभयो महाराज परिखरी सुन्नुभयो ती साना रोइरहेका थिए महाराज जुन कौरव पाण्डव स्त्रीहरूको सभामा जुन द्रौपदी सँग महाराज कृष्णको महारानीहरूले आफ्ना आफ्ना विवाहको वर्णन गरे रुक्मिणी लक्ष्मणा सत्यभद्रा कालिन्दी मित्रवृन्द आदि गरेका आठवटी पट्टरानीले पनि विवाहको प्रसन्न व्याख्यान गर्ने काम गर्नुभयो राजन त्यो सबै हुनाले ती समूहमा दासे पनि रहेका थिए तर भगवान कृष्णको सेवा किन थिए आफै गर्दथे भगवान्को सेवा आफै गर्दथे कहिले पनि अरूलाई गर्न दिँदैनथे त्यस्तो प्रकारका रुक्मिणी महारानीहरू हुनुहुन्थ्यो अनि उनी भगवानको दासी भएर बसेका तिनी दामवती मित्रवृन्द कालिन्दी अनि सत्यभद्रा लक्ष्मण आदि गरेका पट्ट महारानी हुनुहुन्थ्यो अब उनी गो महाराज परिचय सुनिभक्षर दासी भएर तिनी महाराज महारानी बस्नुभएको त्यस्तो प्रकारको थियो अनि एक दिनको कुरा हो महाराज दीक्षान्त समारोह चलिरहेको थियो कृष्णको दर्शनको खातिर महाराज व्यास नारद धौम पराशर गालव आदि गाडी जाने काम गरिभक्सन हो अरू कुरा केही पनि होइन महाराज परिचय सुनिभक्सन हो कृष्णको दर्शन गर्नु पर्यो प्राणीमा दया गर्नु पर्यो भन्ने कुरा गर्दै गर्दै जानुभएको थियो अब शास्त्र व्याप राज्ञालाई प्रकाश गर्ने ब्राह्मणहरूलाई हजुरको महिमा वर्णन गर्ने काम गर्नु पर्यो भन्नु अब ब्राह्मणलाई साथमा लानुभयो गाइरहनु भएछ पूजा गर्नुभयो वन्दना गर्नुभयो साह्रै आनन्द भएको थियो गुरु अनि त्यही बेलामा
ऋषिहरूको महिमा पनि वर्णन गर्ने काम गर्नुभयो। त्यसकारण ब्रह्मण्य पुरुषहरूमा उत्तम ब्रह्मण्य हजुर नै हुनुहुन्छ। आफ्नो मायाले स्वरूपलाई पनि प्रकाश गर्नुहुन्छ। जहाँ भगवान हरिको पूजा हुँदैन, जहाँ भगवान हरिको मनन हुँदैन भने तर त्यहाँ वर्षो कहिले हुँदैन भन्ने काम गर्नुभयो। अनि भगवान भन्नुहुन्छ सत्य त्रेता द्वापर, जब भगवान हरि सत्य त्रेता द्वापर मध्येमा धाम गति जानुभयो, त्यतिखेर आपतकालीनमा परेका प्राणीहरू जब द्वापर गएपछि चारैतिर कालो बादल छाएको थियो, किन याद गरी बक्सेला, सत्य छैन, धैर्य छैन, कीर्ति छैन, ममता हुँदैन, गाह्रो थाम्ने काम गर्दछ। गाह्रो भयो भव सागरे तर्नलाई हरि, हामीलाई दर्शन देऊ न अब माथि भगवान हरि। यो भवरूपी सागरबाट पार तर्नको निमित्त भगवान सवारी होला प्रभु भन्ने काम गरिन्छन्। कलियुगमा तेरो मेरो भन्ने कस्तो बानी, भगवानले यो कलिकाल हो याद गर भक्त। भगवान हरिको मनन गर्यो भने, भगवान हरिको कीर्तन गर्यो भने पक्कै पनि छानी छानी लानुहुन्छ। यहाँ पनि असल पात्रहरू बस्दैन, याद गरी बक्सला, असल जति त भगवान्लाई चाँडै खाँचो हुन्छ, लगिहाल्नुहुन्छ नि। जानुभयो भजन गर्छौ कीर्तन गर्छौ कृष्ण तिम्रो नाम, दुःख कष्ट हरि देऊ न पर्छौ तिम्रो पाउ। आज भगवान हरिको चरणारविन्दमा पर, अरूको चरणारविन्दमा परेर मुक्ति हुँदैन प्रभु। आज त्यही भगवानको पत्तन छौ, त्यही मुक्तिको धाम हो भन्नुभयो। आज भोलि भन्दा भन्दै बिति जान्छ दिन, कुन दिन हो कालाई टप्प लान्छ लिन। प्रभु आज भनौ, भोलि भनौ, पर्सि भनौ, न आज आउँछ न भोलि आउँछ न पर्सि आउने, यो त काल कहिले नानी हो प्रभु। रोइरहेका थिए अनि त्यही बेलामा जाने काम गरेछन् राजन। यो कालीमा मनुष्यको बिग्रदै समति, श्रीकृष्ण भगवानले लाइमुन राम्रो मति। प्रभु आज भगवान कलिकालमा मानिसहरूको मति बिग्रिँदै जान्छ, पद भ्रष्ट बन्दै जान्छन्। हे कृष्ण, यी कलिकालका जनमानसलाई राम्रो मति दिनुहोस् न प्रभु। आज जानुभयो, अब त्यही बेलामा जानुभएछ राजन। परिचय सुन्नुभयो, अब आफूले भोग्नुपर्ने कर्म के रहेछ, दुःख सुख, अब राम्रो भयो नराम्रो भयो, राजन सुनिभक्सहरू सम्पूर्ण भोग्नुपर्ने, त्यही कारणले गरिकन भगवान सेरिजाने काम गर्नुभयो राजन प्रभु। अनि ऋण कतिवटा छन् गुरु मलाई बताउनुहोस् त भनेको थियो, तर ऋण भनेका महाराज कतिवटा रहेछन्, एउटा देवताको ऋण रहेछ याद गरी बक्सला, एउटा रहेछ ऋषिको ऋण रहेछ महाराज, एउटा पितृको ऋण रहेछ। यी तिनवटा ऋणबाट मुक्ति हुने हो भने भगवानको दास भन्ने काम गर भन्नुभयो। तर महाराज परिचय सुनिभक्सन भयो, अब यस्तो वचनलाई सुनेर पशुदेव एकको निमित्त महाराज जाने काम गरिभक्सन भयो। यतापट्टि मनुष्य भए देवता भए पितृ भए एक सबै रक्ष भए महाराज सुनिभक्सन भयो। ती सम्पूर्णले भाग पनि पाए महाराज अनि सन्तुष्ट भने। एक सैज्ञ पुरुष चुत त्रिथ पाद त्रिथ श्रव श्रवण मङ्गल नामधेय, आपन्न लोक वृदिनो पशमो दयाध्य भगवन्न से दीननाथ। प्रभु म त म दीननाथ हुँ, म दिन दुखी हुँ, अकिञ्चन व्यक्ति हुँ प्रभु। आज भगवान् भनेको नाथ होइ बक्सन्छ, मलाई कल्याण गरी बक्सेला भन्नुभएछ। त्यतिखेरै महाराज अठार पत्नी उता पति सहित वसुदेवले राम हृदयमा के गर्नुभएछ, यज्ञ समापन गर्ने काम गर्नुभयो, अमृत स्नान पनि गर्ने काम गरिबक्सनु राजन सुन्नुभयो। अनि ती सम्पूर्ण यशुरा गोपिनीहरू पनि त्यो गोकुलमा जाने बेला पनि ठिक्क भइछ, गन्धर्वरी गाना गाई विद्याधरले बाजा बजाए अप्सराहरू नाता लागे राजन सुनिभक्सन। त्यही बेलामा उतापट्टि महाराज ऋषिबाट रामकृष्णको प्रभाव सुनेर आफूले पनि प्रत्यक्ष देखेको हुनाले ईश्वरै रहेछन् भन्ने जान्नुभयो। कल्ली भगवान् श्री वसुदेवले हे शङ्करसन, यो संसारको भोग्य गर्ने पनि तपाईँ हुनुहुन्छ, धारण गर्ने पनि तपाईँ हुनुहुन्छ, अब सम्मान गर्ने पनि तपाईँले भने काम गर्नुहुन्छ महाराज। यतिका वर्षसम्म हामीले तपाईँलाई चिन्न सकेनौँ महाराज, परिचय सुनिभक्सन हो, अब भूमि भनेका संसारको भार हार्ने बेला भयो, तपाईँ धाम गर्दै पनि जाने बेला भयो, लौ न प्रभु अब के गर्ने भन्दा
त्यतिखेर भगवान भन्नुहुन्छ मेरो प्रार्थना छ कि प्रभु अब अरु कुरा केही पनि रहेनछ, जुन पुत्रलाई दिने पौत्रलाई पनि के गर्नु, पहिला राम्रो शिक्षा दिनु, मिठो कुरा सिकाउनु, भगवान हरिको मनन गरौँ अनि दया गराउने काम गर्नु। राजन सुन्नुभयो, यो व्याख्यान गर्दै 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 जाने काम गर्नुभएको थियो अनि त्यही बेलामा भगवान हरिले गएर अब भन्न लाग्ने काम गर्नुभयो, लौन हाम्रा सबैको विश्वास पात्र भन्ने काम गर्नु अनि प्राणीमा दया गर्ने काम गर्नु, भगवान हरिको कीर्तन गर्ने काम गर्नु, त्यहीद्वारा के हुन्छ अरे तिम्रो पक्कै पनि मुक्ति गति हुने काम गर्दछ भन्नु हो। ल त मारा परिचय सुनिभएको छ नभो, यस्तो कुरा यी सुनेर भगवान वसुदेव आनन्दमा पर्नुभयो। गुरु सान्ने पनि कहाँ जुन महाराज पुत्र थिए, जति मरेका 64 दिनमा 64 कला साङ्गो पाङ्गो धनुर्वेद गान्धर्वेद आयुर्वेद आदि गरेका पढ्नुभयो। गुरु कहाँ साथ नगाएर सोध्नुभएछ, गुरु तपाईँलाई गुरु दक्षिणा के डब्याउँ, बाबु मलाई केही पनि दक्षिणा चाहिँदैन, यो मेरो विद्या प्रदान गर्नुपर्ने काम हो। विद्या विनय सम्पन्नो ब्राह्मणं गविहस्तिनि, त्यो ब्राह्मणले विद्या पाएपछि आफ्नो विद्यार्थीलाई दिएन भने काम लाग्दैन, याद गर्नु, दोस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्दछ। ए बाबु कृष्ण मलाई गुरु दक्षिणा चाहिँदैन, यदि चाहिन्छ भने गुरु आमालाई सोध्नु, ती दक्षिणा दिनु बाबु लौ त नारायण। ए आमा भन्नुभयो गएर सोध्नु भएछ, अरू कुरा केही पनि चाहिँदैन बाबु मलाई, सुन चाँदी हिरा मात्रै पैसा चाहिँदैन, मरेका छोरा ल्याइदेऊ त बाबु आज विष्णुका धामबाट। अनि विष्णुका धाममा जानु बेला पनि ठिक्क भयो राजन, त्यही बेलामा महाराजले परिचय सुनिभएको अनुभव अनि सम्झेर अनि अघि कमसरी मारेका देवैका छजना पुत्रलाई पनि ल्याउनु भयो, आमा देवकीलाई पनि छोरा दिने काम गर्नुभयो अनि दिएर अनि त्यहाँभन्दा पछाडि लिएर द्वारा कहाँ जाने काम गर्नुभयो। देवकीलाई पनि महाराज लगेर आफ्ना ती पूर्व अग्रजलाई पनि जिम्मा लाउने काम गरिभएको अनुभव। ए महाराज परीक्षित सम्राट सरकार अनि उतापट्टि पितामा यी सुवर्णलाई अर्जुनले कसरी हरण गर्ने काम गर्नुभयो भन्ने कथाको प्रसङ्ग र यतापट्टि वसुदेव र सिंहको इच्छा नभए पनि बलरामले आफ्नो बहिनी सुभद्रा दुर्योधनलाई चाहिँ दिन्छन् रे भन्ने कुरालाई बुझेपछि गुरु अनि केही पर जानुभएछ र भन्नुभयो। लौ त महाराज सुवर्णा सहित अर्जुन पनि लिएर जाने काम गर्नुभयो, आफ्ना भक्त सुदेव बहुला सुलाई पनि दर्शन दिने काम गर्नुभयो, जनकपुर जानुभयो। दुवैजना एकैचोटि गएछन् कहाँ तिनै बहुला शुभ घरमा जानुभयो, जाँदा जाँदा महाराज परिचय सुन्नुभयो, सम्मान गर्नुभयो, मर्यादा गर्ने काम गर्नुभयो भन्ने कथा पनि व्याख्यान गर्दै गएँ अनि भगवान्को स्तुति भयो, पूजा हुने पनि काम गरिन्छ, सुदेव अत्यन्त प्रसन्न हुनुभयो अनि नाच्न लाग्नुभयो, गान गर्न लाउने काम गर्नुभयो जगदीश्वर। अब यो चराचरको मालिक भगवान आज मेरो घरमा आउने काम गर्नुभयो भन्दै, पूजा गर्नुभयो, वन्दना गर्ने काम गरिबक्सनुभयो भन्दै, यो जुन मैले कथा व्याख्यान गर्दै गर्दै गएँ, अब हजुरलाई कुन कथाले सम्बोधन गरौँ भन्दै जुन सौन कार्य गरेका ऋषिश्वरका साथमा सुखदेव गुरु गङ्गापति तटमा गएर व्याख्यान गर्न लाग्ने काम गरिबक्सन हो। त्यसमा महाराज परीक्षित जुन सगुण नाम गरेका वेद निर्गुण नाम गरेका ब्राह्मणले सगुण वेदको स्तुति गरिएको थियो, त्यतिखेरै श्रुतय उचु जय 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 जा मजित दोष गृहीत गुण तोमसी दाद मना सम बरु समस्त भग अग जग दुख सा मखिल शक्त बबो थकति कोचित जयाद मना सचर तो नुचरे निगम बृहद पलब्धमी तदवयन्त बसे सतया यत उदयास्तमयो विकृतिर्मृति वा विकृता अतरिशयो दधो तुई मनोवचना चरितम् कथम यथा भवन्ति भुवि दत्त पदानि नृणाम् इति तव सुराय त्रयाधिपतेखिल लोकमल छपन कथामृता धीम बगाय तपाम सिजहु। यहाँ जुन निर्गुण नाम गरेको वेदराजन अनि यो सगुण नाम गरेको जुन निर्गुण गरेका ब्राह्मण ब्रह्मादि हुनुहुन्थ्यो, सगुण वेदले ब्रह्माको स्तुति गरेको थियो जानुभएछ अनि त्यतिखेर गएर सोध्ने काम गर्नुहुन्छ राजन सुन्नुभयो। अब त्यस बगानमा तिमी कहाँ रहेछौ भन्दा भगवान नारायण सेप्त नाम गरेको दीप अत्यन्त सुन्दर पहाड थियो, त्यही सेप्त दीपमा रहेका थियौ। सनकारी मुनि पनि त्यही चाहिँ सेप्त नाम गरेका दीपमा गएछन् राजन।
अब सनक सनातन सनातन सनत कुमार चतुर्सन कुमार जानुभयो त्यही शब्ददेवमा ती राजालाई बन्नेहरूले स्तुति गरेर जागा गराउने बेला भएको थियो। त्यसै अवसरमा यो सृष्टि गरेको संसारलाई पेटमा राखेका जुन भगवान ईश्वरको चाहिँ प्रथम श्वासबाट उत्पन्न भएका तिनै वेदहरू भगवानको श्वासबाट निस्केको वेद हो अनि वेदहरूले ईश्वरको स्तुति गर्दछन्। वेदहरू ए अनि त तिमी जाग्ने काम गर जय होस् तिम्रो सतचेत भगवान गरिदेऊ माया नष्ट तमाम रूपलीमा मात्रै तिम्रो सक्छौ केही गर्न बयान। प्रभु आज भगवान हरिको केही मात्रै म विश्लेषण गर्दछु राजन, मात्रै कल्याण हुन्छ याद गर भन्नुभयो अनि त्यतिखेरै जानुभएछ तिनी सचिन आनन्दलाई स्वप्नका निमित्त प्रकाश गरिएको रहेछ। गुण जसले यस्ता आफ्नो भक्त जीवात्मालाई बोलाएर संसारमै गाडी राख्ने को रहेछ माया। त्यही भएर भनेको जय होस् तिम्रो सचचित्त भगवान गरिदेऊ माया नष्ट तमाम। जबसम्म मेरो माया नष्ट हुँदैन तबसम्म मुक्ति पनि मिल्दैन याद गरिबक्छ। कस्तो हो माया? मेरो छोरो भनौँ, नाति भनौँ, प्रणाति भनौँ, यो घर भनौँ, बार भने सनातन त्यो मायामा डुबेपछि तर मुक्ति कहिले नै मिल्ने रहेछ। त्यही भने हो गरिदेऊ माया नष्ट तमाम। अनि रूप पनि भगवान हरिको लियो भने अनि मात्रै हुन्छ व्यक्त अनि विश्लेषण गर्न सकिन्छ राजन भन्नुभयो। अन्तर्यामी रूपले जीवात्माको सम्पूर्ण शरीरलाई जगाउने हजुरलाई मेरो कोटि कोटि नमस्कार भने अनि त्यही बेलामा मलाई यस्तो नै ज्ञान वैराग्यद्वारा जीवात्माको मायालाई नाश गराउन म सक्दछु भन्ने के प्रणाम छ भन्दा त्यतिखेरै वेदहरू भन्दछन् ए करुणा निधान प्रभु अब हामी नै यसको प्रमाण रहेका छौँ। अब पुनः द्वितीय शङ्का निर्माण गर्दछु। निर्गुण ब्रह्मा, निर्गुण भनेको ब्रह्म हो, सगुण भनेको वेद हो। त्यो निर्गुण ब्रह्मलाई सगुण नाम गरेका वेदले पढेर स्तुति गरेको थियो। कसरी प्रवृत्त हुन्छ भन्ने कुरालाई जान्नुभयो। वेदहरू श्रेष्ठको आदिमा पनि त्यो मायालाई लिएर उत्पत्ति भएका थिए। त्यो वेद सत्यानन्दकै कर्ले क्रीडा पनि गरिरहने काम गर्नुहुन्थ्यो। वेदहरू हजुरका केराई छन्, तिनै लीला गराई छन्, वेदका कन्निका हुन् अनि यस प्रकृतिको अलिअलि प्रतिपादन गर्न सक्ने पनि रहेछन् महाराज परीक्षण भन्ने कथा मैले बताएँ। अब नारायण तिमी बुझ्ने काम हे नारदजी, अब अरू पनि कथा सुन्ने काम गर भन्नुभयो। अब धेरै कालमा पनि अनि सबभन्दा उच्च कोटिको को भन्दा त्यही वेद रहेछ। फेरि यजुर सामा थर्व चारवटा वेद भए महाराज परीक्षण शनिपक्ष नभयो। तिनी शनकादिले चाहिँ त्यो वेदलाई के गर्नुभयो ठिक गरेर प्रकाश गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद अनि त्यही बेलामा ती वेदस्तुतिलाई सुनेर सनन्दलाई सबैले धन्य धन्य प्रकार गरे। जो नारायण ऋषिलाई धन्यवाद गरेर नारायण ऋषि सरासर मेरा पिता वेदव्यासको आश्रममा जानुभयो। अब त्यहाँ गएर सारा वेदस्तुति पनि सम्पन्न गर्ने काम गरिबक्सनुभयो। ओहो महाराज परीक्षित सुनिबक्सनुभयो। त्यो सारा वेदको उद्धार गर्दा गर्दा त्यो वेदबाट निस्केका अनि भगवान्को मुखबाट निस्केको के भन्दा त्यही वेद रहेछ राजन अनि गएर पढ्ने काम गर्नुभयो। के भन्नुभयो? इतेदम वर्तम राजन यन्न प्रश्न कृतसी त्वया यथा बढान निर्देशे निर्गुणेऽपि सुते स्तरित यो सत्य प्रेक्षकादि मध्य निधने यो व्यक्त जीवेश्वर य श्रेष्ठे दमनो प्रवेश ऋषिनाम चक्रे पुरा शास्त्रित यम संपद्य च हात्यजा मनुष्यै सुप्ता कुलायाम यथा तम कैवल्य निरस्तयो निवभयम ध्याय जज श्रमहरि। प्रभु आज त्यस्तै प्रकारका वेदलाई मैले ध्यान गर्दै मनन गर्दै यो वेद पनि मैले सम्पन्न गरी राजन सुनिभक्सनको प्रयत्नपट्टि महाराज परीक्षित सम्राट सबै ठाउँमा शिवका भक्त धेरै धनी हुने विष्णुका भक्त गरिब हुने कारण के हो मलाई बताइबक्स न आज भन्नुभएछ। त्यसै बेलामा महाराज कारण सुनिभक्स शिवजीले सम्मान गर्नुपर्ने, ब्रह्माजीले सृष्टि गर्नुपर्ने, भगवान् विष्णुले पालन गर्नुपर्ने रहेछ। कारण त्यो हो अनि यतापट्टि ज्यादै नै तमगुणी भएपछि शिवजीले चाँडै रिसाउने चाँडै खुसाउने गर्नुहुन्छ तमगुण अनि रजोभावी गुण पनि त्यस्तै हो। तर सत्यगुण हुने मान्छे चाँडो रिसाउँदैन जानुभएछ। अब यतापट्टि महाराज जुन निर्गुण विष्णुका भक्त पनि कस्ता हुन्छन् मलाई बताउने काम गर्नुहोस् भन्दा भगवान्
युधिष्ठिरले यही प्रश्न गरेका थिए, कहाँ दीक्षान्त समारोह कृतमाला नामरीको नदी कलकल भएकी नदी हुनुहुन्थ्यो प्रभु मलाई भन्नुहोस्। अनि त्यही बेलामा जुन भक्तमा निर्वाह गर्छु त्यसको म धन पनि हरण गर्दछु, कमाउने बाटो पनि टुटाउँदछु भन्नुभएको थियो। आज महाराज चट्टी महाराज के हुन्छ अरे भन्नुहोला भने पूजा वन्दना गर्यो, मलाई भगवान्ले पैसा दिनु भएन, सुनिदिनु भएन, केही पनि दिएन भन्यो तर कराइरह्यो, त्यसरी दिने होइन। जहाँ श्रद्धा र भाव व्यक्त गर्नुपर्दछ, मैले बारम्बार भनेको छु यो कथा, आयु कर्म वित्त विद्या र निधन यो पहिले गर्वमा लेखेर आउनुपर्छ, पछि देखाएर पाइँदैन, पहिले लिएर आउनुपर्छ। त्यो पछि लेख्ने भइदेवता त्यहाँ कपी पनि राखेको थियो, रेडमेन्ट पनि राखेको थियो, छैटेका दिन बत्ती पनि बाले होइन, त्यहाँ लेखिदिइहाल्छु नि आरा हामीले लेखाएको छ कहीँ देख्नु भएको छ, पहिले लेख्छ राजन जानुभएछ। त्यसो भए हुनाले अरू कुरा केही पनि होइन राजन, मोक्षको खातिर के गरौँ, भगवान हरिको मनन गरौँ। ल त महाराज परीक्षा भन्नुभयो। त्यसो भए हुनाले अब शीघ्र नै के हुन्छ अरे, अब परीक्षा गरेर लाग्ने काम गर्नुभयो प्रभु। अनि एक दिनको कुरा हो, जुन महाराज त्यही वृत्तासुर रहेछ गयो कैलाश पर्वतमा, अब भगवान शिवजीको ध्यान गरेर लाग्ने काम गरेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर शम्भो, ओम नमः शिवाय प्रभु। त्यो महाराज वृद्धासुर गयो अनि त्यो शरीरको मासु निकाल्यो, हवन गर्न लाग्यो, तर धेरै समय बित्दै बित्दै गएछ, मेरो भक्त हो पुकार गरेछ, अब जानु पर्यो वरदान दिन भन्ने विचार गर्नुभयो। शिव शङ्कर भला, शिव शङ्कर भला, बित्दै लाग्यो बेला, दर्शन दिन के होला प्रभु। तपस्या धेरै गरेँ, समय धेरै बित्दै गयो, एकपल्ट दर्शन त दिनु होला कमसेकम, म भक्त न हो पुकार गरिरहेको छु नि, दया भाव छैन हजुरमा। अनि भन्दाखेरि त शिवजी साडीमा चढेर सरर जानुभएछ, जाँदा जाँदा टक्कै पुग्नु भएछ प्रकाशुर प्रभु। झट्टमा चाहिँ के पुगेको थियो महाराज परीक्षा सुनि भक्सन हो, बाबु वृद्धासु भनेको हजुर भनेछ, तिमीलाई वरदान के चाहियो बाबु, तिमी माग त प्रभु। मैले कसरी बिन्ती चढाउँ हजुरलाई, हजुरले वरदान दिनुहुन्छ, म वरदान पाउने दियो भने तपाईँको भक्त हुँ, यो मेरो हात धाएर जसको शिरमा राख्छ त्यो डढेर भाष्म खरानी होस् धर्त गाई। अनि त्यही बेलामा गएर सोधेछ प्रभु, तर के गर्छु, ओहो मेरो परीक्षित, तर गएपछि सोध्नुभएछ के गर्छौ राजे। अनि त्यतिखेरै सोध्नुभएछ के गर्नु, मैले भन्दा अरू कुरा केही पनि होइन वरदान दिन्छु, लौ त बाबा तथास्तु मात्रै भनेको थियो प्रकाशो झुक्क उठो। अनि शिवजीको चाहिँ माथमा लगेर महाराज शिरमा लगेर हात राख्न ठिक्क परेछ। आज महाराज परीक्षित शिवजी अगाडि अगाडि भाग्नु, पछाडि पछाडि त्यही प्रकाशु गयो। आज हेर गुण गरेको भगवान शिवजीले अब गुण पो भयो, तर पापी रहेछ नि प्रकाशु, किन आज महाराज शिवजीबाट वरदान माग्दछु, यो हात शिवजीको टाउकोमा राख्दछु, त्यो डढेर बाँच्न खराने भन्दछ, तिनी पार्वती मैया लाइ लिएर कुलेलाम ठोक्दछु हरि शरण। त्यस्तो रहेछ चाल, जाँदा जाँदा बेद बाटोमा पुगे। अनि त्यही बेलामा भारत यसरी भनेछन्, जुन भगवान विष्णु टक्क निस्किनु भयो, बाबु सरकार वृद्धासुर स्वस्ति, ब्राह्मणले कहिले पनि क्षेत्रीहरूलाई नमस्कार गराउँदैन, स्वस्ति महाराज भन्नुपर्छ, जानुभयो। तर गइसकेपछि अनि के रहेछन् प्रभु, ए प्रकाशुर तपाईँ जस्तो सम्राट दादा भएर त्यो शिवजीले दिएको वरदानमा तपाईँ किन कुद्नु भएको, त्यो शिवजीले दिएको वरदान लाग्दैन, याद गर्नुहोस् त, हो र भनौँ झस्क झस्क्यो, होइन वरदान त शिवजीबाट पाएको हो नि त प्रभु, मैले पाएर के गर्नु, आज त्यो शिवजी महाराज सुन्नुभयो मसान घाटमा रहने, अनि बाघको छाला ओढ्ने, नाकको माला लाउने, कम्मरमा डम्बरू भेर्ने, हातमा त्रिशूल लिने, अनि खरानीको चाहिँ खस्ने शरीरमा, अनि चन्द्रमाको टिको लाउने, हातमा महाराज डम्बरू बजाउने, डम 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 त्रिशूल लिने, त्यति मात्रै भए पनि त्यो गाँजा र त्यो दुर्खा र पौलाएर पछि टिक्रै नहुने, त्यति मात्रै हो र सरकार। अनि त्यो मसानघाटमा त नि महाराज ती मुर्दाको हातको चित पनि ग्रहण गर्ने, यस्तो बौलाले त्यहाँ लाग्छ कहीँ पर्न, ओहो मेरो सरकार तपाईँ जस्तो सम्राट राजा कति दुःख पाउनुभयो होला, ती चाहिँ कोमल पाउ पनि कति दुखी होला, त्यो सम्राट दादा त्यत्रो राज्य सिंहासनमा विराजमान भएको,
आज कैलाश में गए वरदान मागे तो शिवजी बौला ने दिए वरदान लगे लगे धिकार प्रभु राजा हजुर को कति पाऊद को विराज में होना चाहिए हो खरी मैं तो कदा अप्ठारो लगोनी भन वृद्धाश्वर ने कें त्रो वर्ष तपस्या कर पाए वरदान अने तब पत्या तब राजा भर मात्र अरुला भाई योग भन्न भन्दीन थी भन्न को लिस्ट होने किन तब तो सरकार सम्राट राजा तब को कोमल पाउ राज्य सत्ता में बस को आसन में तो हिड़ा खेल कोमल पाउ कति दुख हो पक्न तो पहचान कर जानू शिवजी डराए नहीं डरा जजल डराए नहीं डरा पहले परीक्षा लिख हाई के करूँ महाराज विष्णु भन्न अरुण कुछ कहीं हो तो तातो थी छाने हाथ छाम हाथ तो तातो छाइन अब तातो कति में आदार कर लगे माथि शेर में राख्नु तातो आयो आक अल तल लो आयो अह तो अल तल लगे ला तो कपाले माथि लगे थो तातो आयो तो वृद्धासुर तर छैन महाराज साँच्चै के ओराई छ भगवान विष्णु तपाईले भनेको तो गाँजा खाने थतोरो खाने भान खाने खराने गास्ने सर्प को बाला लाउने अनि बाघ को छाला भन्ने कमरमा डम्बरो भिर्ने हाथ में त्रिशूल लिने तो गजेरी अनि मसलगार को चेलाई खाने बौले रहेछ हजुर कहाँ वर्णन लागेर छ तातो छँदै छैन अब आगो भए तातो हुँदैन छैन तातो ए अलि तल लानु नि त त्यसलाई विचार गरौँ अह यहाँ पनि तातो आएन त्यसै कपालमै छैदिनु नि त तातो रहन्छ चिसो रहन्छ हात स्वाट्टै छोको त धनक्कै बलेर मरिगोनी प्रभु जय होस् आज मारा बस्न खरानी भन्ने काम गर्यो अनि त्यतिखेरै महाराज विष्णु भन्नुहुन्छ प्रभु आज गुणको गुणै तिर्नु पर्नेमा अब गुण गर्ने तँ पापी बल्ल गैस भाइ कुन छ भन्दै त्यो महाराज आज चाहिँ वृद्धासुर परमधाम जाने काम गर्यो महाराज गन्धर्वले गाना गाए विद्याधरले बाजा बजाए अप्सरा गरेर नाता लागेछन् कृष्णचन्द्र भगवानको आनन्द कन्द भगवानको जयकार शब्द भयो महाराज परिचय सुन्नुभयो त्यतिखेरै अब त्यो कुष्णवीर श्री भाइ लाभाको मेष्टि भयो एक दिनको कुरा हो सरस्वती नगरीको नदीको तटराजन त्यहाँ कोही भन्छन् ब्रह्मा ठुलो कोही भन्छन् विष्णु ठुलो कोही भन्छन् भगवान् शिव ठुलो हेर्दा जम्मी देवता जम्मै ठुला को सानो छ र राजन जम्मी बराबरी हो तैपनि महाराज एक दिनको कुरा हो को जानुभएछ परीक्षा गर्न तिनै प्रभु जानुभएछ कहाँ गई ब्रह्मलोकमा गई धत्त जानुभयो ब्रह्मानन्दले विराजमान भएर बस्नुभएको रहेछ त्यही बेलामा ए ब्राह्मण मेरो कोटि कोटि नमस्कार होइन यो बस्दा पनि बस्दैन होइन यो छाडेकाबाट कहाँबाट आयो त यो बगबगै बोली पनि रहन्छ बढी भनेर गाली गर्नुभएछ ब्रह्माजीले यहाँ पनि बस्नु ठिक छैन धेरै बोल्यो भने बगबगी अनि बोल्दै बोलेन भने लाटो गएर उभिराख्यो भने यो ठिङ्गेकाबाट कहाँबाट आएको सुखै छैन हरि शरणम जानुभयो त कैलाशमा ओम नमः शिवाय ओम नमः शिवाय भन्दै झट्ट पुगेका थिए होइन कुहाए त यो नमः शिवाय भन्दै त त्रिशूल लिएर पो गर्दैन गाना खाएर बुढा त मातेर बसेर झन्डै मारेन अब यहाँ पनि बस्नु ठिक छैन राजन त्यतिखेरै भगवान् भ्रेगो निस्किने काम गर्नुभयो सरासरी जानुभएछ कहाँ भन्दा केही वैकुण्ठ धाममा पाउनुभयो झट्ट जानुभयो महाराज परीक्षा सुनि भक्सनाभयो विष्णु निधाउनु भएको रहेछ तिनी भ्रेगोले जानुभयो एक लाख ती प्रकारको ओ मेरो प्रभु भेगु मेरो पत्रभन्दा पनि साह्रो छातीमा तँ कोमल जाने पाउले हान्दा कति दुख्यो होला भन्दै अब पाउलाई दाप्नु भएछ अनि रुन लाग्नुभयो कोमन्दा तिनी भगवान् विष्णु प्रभु म जस्तो अकिन्तन व्यक्ति यो ढुङ्गोभन्दा साह्रो छाती तँ कोमलको फुलभन्दा कमलो पाउले हान्दा भेगो हो कति पाउ दुःख हजुरको पाउ दाप्न जानुभयो सरासरी जानुभयो त्यही त्रिवेणीको धाम कृतमाला नामरेको नरेको त दीक्षान्त समारोहमा तिनटा देवतामा को ठुलो भन्दा ब्रह्माजीमा तँ रजगुणी बढी भएको कारणले ती पनि ठुला रहेनछन् अनि शिवजी पनि तमगुणी बढी भएको चाँडै रिसाउने चाँडै खुसाउने ती पनि ठिक रहेनछन् सबभन्दा शान्त स्वभाव भएका भगवान् विष्णु नै ठुलो हुनुहुन्छ भन्ने अब त्यहाँ चाहिँ फैसला गरेछन् त्यो विष्णुको छातीमा घुमरिएका रहन्छन् त्यो चाहिँ भृगु पदको लान्छन् त्यही याद गर जसको पुरुष जातिको चाहिँ छातीमा
उम्रिकेका कपाल छन् त्यो रङ छन् भने त्यो भगवानको श्री वत्सको चिन्ह हो यागरी वक्षला। त्यस्तो प्रकारको व्यक्ति आज नमस्कार गर्ने काम गर्नुभयो। अनि त्यतिखेर महाराज परीक्षा सुनिभक्सनुभयो एउटा विषय आसक्त र यथको भन्दा ती सरस्वतीको तटबाट जब निस्केर जाने काम गर्नुभयो जाँदै हुनुहुन्थ्यो। एउटा श्रुतदेव नामरेका भनौँ ब्राह्मण दाई छन्, बाटो थियो टाढाको, तर त्यहाँ के गर्नु अनौठो भयो राजन भनेर सुन्नुभयो। के भयो गुरु? त्यो बाटो जाँदै थिए ब्राह्मणी गर्भवती हुँदै रहेछन्, तर गर्भधारण गर्यो। अब माला नौ मास पूर्ण हुँदो रहेछ, छोरो जन्मिन्छ, एक दिन दुई दिन पाँच दिन मात्र मरिहाल्दो रहेछ। एउटा दुईवटा तिनवटा चारवटा ती छोरा मर्दै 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 गए भिकार। अनि सुतदेव नामरेका ब्राह्मण घरमै थिए, ब्राह्मणी मास परिपूर्ण भए त प्रसुति नामरेको वायुले पनि पौडिने बेला ठिक भएछ। बाटो त्यही थियो, अर्जुन डुल्दै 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 जानुभयो। त्यो घर कटेपछि घरै छैन, जङ्गलै जङ्गल रहेछ। राजन पुग्नु भएछ, ए ब्राह्मण भनेका थिए हजुर भन्नुभएछ, म यसो डुल्दै हिँडेको रात परौ, मलाई बास दिनुहुन्छ कि दिनुहोस् न, तिमी को हौ, अब के गरी बताउँ कुरा बताउन त, म अर्जुन हुँ। अनि कता बाबु यो साथ परेको बेला? होइन म त अन्तै जान हिँडेको, यहाँ आएपछि रात परौ, यहाँ बास पाइन्छ कि भनेर अन्त घर रहन्छ जङ्गल, बाघ भालुको डर हुन्छ, मलाई यसो आँगनमा दिनुहोस् न बस्छ। बाबु आज बास पाइँदैन, कारण के हो? अरू कुरा केही पनि होइन, तपाईँलाई कसरी बिन्ती चढाउँ, म बास चाहिँ दिने चलन छैन भन्नुभयो। किनभने मेरो ब्राह्मणी सुत्केरी हुन्छन्, जहिले छोरो जन्मिन्छ, जहाँ कार्य गर्दछ मर्दछ, कोही एक घन्टा, कोही दुई घन्टा, कोही एक दिन, कोही दुई दिन, पाँच घन्टा बाँच्दैन। नौरा छोरा मरिसके, अहिले पनि ब्राह्मणी गर्भवती छन्, सन्तान जन्मिने बेला भएको छ, ब्राह्मण आज पनि नछोरो मर्ने म त बाँच्दै दिन्छ अर्जुन तिमीलाई भने ब्राह्मणले, तपाईँ चाहिँ बुद्धि नभएको श्रोतले ब्राह्मण हुनुहुँदो रहेछ। अनि यसरी छोरा एउटा दुईवटा तिनवटा यत्रो मरिदिन के हेरेर बस्यो? मलाई पहिले बाबु अर्जुन तिमी आएर यो छोरो बताइदियो भने भए म बताउनु त, आज मौका परेछ मलाई बास बाँच्नु दिने हो भने यही घरमा बास चाहिँ दिनुपर्छ, म छोरो बचाउँछु। तर सत्य कबुल गर है, तर मलाई त्यो छोरो बचाउन सकेनौ भने तिमी के गर्छौ ल मलाई भन त भन्दाखेरि, एक दुई तिन महाराज, तपाईँको छोरो ब्राह्मण बचाउन सकिनँ भने तपाईँकै आँगनमा चितास्थान बनाउँदछु, तिन मलाई दागत दिनु म मरिहाल्दछु, सत्य कबुल हो यो भनेछु। आज छोरो तिमीले बचाउने हो भने ल बाबु बास बस, अनि दिएछन् बास। धर त गए महाराज बस्ने काम गरेछन्, प्रसुति वायुले पौडेछ, अनि त्यतिखेरै बाँधै बाँध्ने रस्सी रस्सीले घेरेछन् आँगनमा। त्यहाँभित्र सुत्केरी ब्राह्मणी हुनेवालीलाई राखे, अनि दक्षिणतिर फर्किएछन्, दक्षिणतिर फर्किए, अनि त्यो बाणलाई चट्ट कानसम्म खाइचेर बसेछन्। किन खाइदिएका? आज पूर्वबाट महाराज यमराज आउँदैन, पश्चिमबाट आउँदैन, उत्तरबाट आउँदैन, यमराज आउने दक्षिणपट्टिको बाटो, दक्षिण नरक छ दक्षिणपट्टि स्थितिको, जो बेतिरेकर अन्वयले, त्यो नरक भनेको दक्षिणपट्टि हुन्छ राजन सुन्नुभयो। अनि त्यतिखेरि त्यो दक्षिण लागेपछि के हुँदो रहे, त्यो यमराज आउँदछ, अनि ट्याक्कै म बाँधन्दछु, त्यसलाई मारिहाल्दछु। नरक दक्षिणपट्टि नै हो, त्यहाँ घुसखोरी गर्ने, तस्करी गर्ने, रन्नेबाजी गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने जाने त्यही बाटो। अब म मार्छु तिमी नर भई ब्राह्मण, श्रोतले भने, अनि बाँधै बाल्ने रस्सी रस्सीले गरेछन्, अनि टक्क बसेछन्। त्यतिखेर महाराज त्यो कालाउँछ र मारौँला भनेको प्रसुति बाबुले पौडेछ, अघि पछि राम्रै सौलो छोरो जन्मिने, त्यहाँ कार गर्ने, अनि स्तनपान गर्दो रहेछ। त्यो दिनमा त महाराज मरेकै छोरो जन्मिन्छ खत्तम हरि शरणम। ए महाराज अर्जुन, तिमीले बोलेको कुरा के झुट्टा बन कि यहाँ अब चिता बनाएर मर मात्रै भनेको थियो। आज महाराज तपाईँको छोरो बचाउन सकेन भने यही आँगनमा चिता बनाउँछु भने दाउरा ल्याइहालेछन्, चितास्थान तयारी गर्ने काम गरे। अर्जुन गए शुद्ध लागे, त्यही बेलामा ब्राह्मण रोगा रहेछन्, ए अर्जुन मिथ्या बाद बोलेछौ, लौ अब जाऊ तिमी मात्रै भने। चितामा गएर टक्क पल्टेका थिए, दागबत्ती देउता मलाई भनेको थियो, आकाशवाणी भयो, बाबु पखाइ एकछिन जानुभयो, भगवान् कृष्ण पखाइ सर जानुभयो। अनि गएर हेर्दाखेरि त
अर्जुन दा महाराज अब दागवती दिएर जाने बेला ठिक्का पनि भइछ। बाबु अर्जुन पख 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 भन्नुभयो जानुभयो, तिमी किन मर्ना त्यहाँ भन्दा कारण बताए। यी ब्राह्मणका छोरा सरैमारी जन्मिनी एक घन्टा दुई घन्टा तिन घन्टा बाँच्ने मर्ने गर्दा रहेछ। आज ब्राह्मणीलाई व्यथा लागेछ, म यो बाटो जाँदै थिएँ दास पनि मागेँ, अनि यो छोरो मैले बचाउन सकिनँ भने तपाईँकै आँगनमा डढेर मर्छु भनेको थिएँ, त्यही कारणले मर लागेको भनेपछि ढेक्कार अर्जुन तिम्रो बुद्धि कह कहाँ जाउँ भन्दा भगवान् विष्णुको धाम जाउँ त। आज जातमारा विष्णुको परमधाममा गए छन्, त्यहाँ जाँदाखेरि त भगवान् नारायण जगतको मालिक ए बाबु कृष्ण भन्नुभयो हजुर भन्नु रहेछ, तिमीलाई मैले चारै भूको भारलाई हर्नु अनि पापीलाई नष्ट गरिदिनु साधुको रक्षा गरिदिनु अनि वैकुण्ठ आउनु भनेको अहिलेसम्म नआएको कारणले यी ब्राह्मणका छोरा मैले ल्याएको छु। हेर त विष्णुको धाम हो, घट्ट परतिर हेर्दाखेरि त एकमतका एक कैलाशका छोरा साह्रै राम्रा उया छन् छोरा। घट्ट भनेपछि यी छोरा लिएर जानु, ब्राह्मणमा दिने काम गर्नु, भोको भारलाई हरिदिनु अनि चाँडै वैकुण्ठ आउनु, लौ लिएर जाऊ त। फेरि ढिलो गराउला नि खबरदार। ओहो मेरो कृष्ण, तर नारायण म ढिलो गर्दिनँ भन्नुभयो कल्ले कृष्णले। ती मरेका छोरा सरासरी लिएर जाने काम गर्नुभयो, तिनी ब्राह्मणका कागमा टकेरा खाता अनि के भन्छन् यस्तो दे, मैले बारा चिन्न सकिनँ जान्न सकिनँ, यो चराचरको काम कर्तव्य र अधिकारको बोध गराउने भनेको कृष्ण मात्रै हो, प्रभु गर्व चाहिँ होस्। अनि छोरालाई पाए आनन्द पनि भयो, अनि त्यतिखेरि अर्जुन पनि दङ्ग परे आज प्रभु अब आज्ञा भयो, अनि त्यतिखेरि त्यो पुत्रलाई पनि लगाएर जिम्मा लगाउने काम गर्नुभयो। त्यस वखतदेखि सबै काम चाहिँ भगवान् हरिबाट हुन्छ, अब प्रमाणित गर्ने काम गर्नुभयो। अनि त्योभन्दा पछाडि गएर महाराज स्वराचार 108 रानीका बिचमा सबैका प्यारा भनेका कुमन्दा तिनै भगवान् कृष्ण, उतापट्टि छोरा भए नाति भए पनाति भए सारा 56 कोटि यादव भएछन् त्यही बेलामा। अनि तिनी मोहिनी मूर्ति भगवान् देखेर सारा तङ्ग पर्दथे नारा सुनि बक्सनमु, ती गोपिनीहरू पनि रुन लागेछन्, गाई पनि रुन लागे, बाछा रुन लागे, राजन सारा तरातरका प्राणी रुन लागेछन्। ए कृष्ण तपाईँ नहुँदाखेरि एक मिनट पनि सेकेन्ड पनि बस्नै सक्दैनौ, त्यो ब्रह्मा पनि कस्तो अन्याय गर्दा रहेछन्, यो निमेष पनि नबनाएको भए कति हेरिरहन्छौँ राजन, गए सम्बोधन गरेछन्। अनि त्यतिखेर कृष्णको ध्यान गरे, पूजा गरे, स्वागत गरे, सारा प्रकारको स्तुति हुने काम गर्यो महाराज सुनिभक्षण, हर्ष विवर भए आँसु पनि बग्ने काम गरेछन् त्यही बेलामा। अनि ती चाहिँ सम्पूर्ण गोपिनीहरू अब भन्न लागेछन्, हे गुरुदेव कसरी बिन्ती चढाउँ, महाराज प्रत्येक रानीमा दश दशले छोरा एकदले छोरी थिए, 56 कोटि यादवहरू थिए, अनि त्यही बेलामा हामी तिम्रो दर्शनका खातिर छौँ, हे प्रभु चाँडै नै आउनुपर्छ भन्ने काम गरे महाराज परीक्षित। अब सानो भएमा खेल्दा खेल्दै कता बितेछ, अलि ठुलो भएपछि कता कता लटपटिएछ, वृद्धि भएपछि चिन्ता लिएछ, अब जानी कता रहेछ याद गर। त्यही भएर भगवान् भन्नुहुन्छ प्रभु यो चराचरको मालिक भगवान् हरि कृष्ण, अब त्यो यदुकुमारमा चाहिँ जेठोको भन्दा महाराज तिनै प्रद्युम्न, अनि त्योभन्दा अनिरुद्ध त्यस्तै रहेछन्, गर्दा गर्दा 56 कोटि यादव भाइ महाराज, अनि त्यहाँ पढाउने मास्टर मात्रै 3 कोटि रहेछन् राजन, त्यसको यथार्थ सङ्ख्या भनेको चाहिँ केही पनि पत्ता लगाउन सकिएको छैन भन्ने यो निरोध लक्षण गरिएको 10वां स्कन्धको उत्तरार्धको कथा 90 अध्यायले परिपूर्ण भएको मैले समापन पनि गर्न लागि। अब यो निरोध लक्षणको भाग पनि समापन भयो, अत्यन्त पत्र आगत छ त रसास्वादन गर्न पनि योग्य भएको कथा। र अब यहाँ यो कथा समापन गर्दै 11वां स्कन्धको 31 अध्यायले परिपूर्ण भएको कथा मुक्ति दिनेवाला कथा भनेको 11वां स्कन्ध पूजाको पद्धति त्यसका विधानहरू अनि वैष्णव कुन हो, वैष्णवले गर्ने धर्म के हुन्, वानप्रस्थको धर्म के हो, अनि ब्रह्मचर्य व्रत के हो, सन्यासाश्र के हो भन्ने विशेष प्रकारको कथा चाहिँ 11वां स्कन्ध। त्यसमा चाहिँ प्रथमै भनेको पहिला अध्यायमा तत्र तो प्रथमे अध्याय
इदुपम सस्य संख्यम उपक्षिप्तो विरागायम मौसलान्यम पदे सतः एक्काईस अध्याय परिपूर्ण भएको कथामा रात्रि थियो श्रीभक्षणको यो कहाँसम्म कथा बहँदै बहँदै गयो राजन श्रीभक्षणको भन्दै सौन कार्य गरी कार्य शेश्वरका साथमा गएर व्याख्यान गर्नलाई धेरै काम गर्न भयो अनि त्यही बेलामा अनौठो खेल गर्नुभयो भगवान हरिले एक दिनको कुरा हो अब महाराज परीक्षित अब त्यो श्राप पनि नपारि नहुने यदुवंशको विवेचन भएका कृष्ण पनि धामगति नगई नहुने तर आफ्नो दृष्टि गर्दै चाहिँ धामगति गए पनि जान बाँकी छ त जानुभयो त्यही बेलामा राजन सुन्नुभयो उतापट्टि देवता गन्धर्व एक सकेर राज गरेका सारा थिए राजन अब पछिका प्राणीलाई पनि मेरो कथा श्रवण होस् भन्नका खातिर सत्य सङ्कल्प लिएर कहाँ जानुभयो पुण्य र नामरेखा क्षेत्रमा जानुभयो विश्वामित्र गालब चेवन अङ्गिरा दुर्भाषा गरेका ऋषि पनि त्यही नै विराजमान हुनुहुन्थ्यो जानुभएछ अनि त्यहाँ गएपछि पछिका प्राणीलाई पनि कथा सुनिरहन् सबै कल्याण होस् भन्ने खातिर त्यतिखेर कल्याणभन्दा साम्बलाई चाहिँ स्त्रीगुरु बनाएछन् मानिस चाहिँ पुरुष हो अनि धोती साडी लिपस्टिक क्रिम पाउडर छड्के तिलहरी टिका सिका गाजर लाएर चिटक्क पारेर लिएर गएछन् पुण्य र नामरीको क्षेत्र अनि गएपछि ऋषिलाई नमस्कार गर्नुभयो कल्ले भगवान् कृष्णले अर्जुन आदि गएका थिए प्रभु यता हेर्नुहोस् त गुरु मेरी ब्राह्मणी गर्भवती छन् छोरो पाउँछ नि कि तर छोरी पाउँछ नि याद गर त अनि त्यो बेलामा भन्दाखेरि यसो हेरेँ हामी त जान्दैनौँ गुरु गर्भमा रहेको कुरा कसले जान्नु अहिले पो भिडियो एकछिन आयो र त्यतिखेर रहन्छ अनि गरे यसो हेरे हामी त जान्दैनौँ यस्तो परेकै छैन प्रभु अलि पर गए तर त्यहाँ जान पनि छैन राजन अलि पर गए त्यहाँ पनि जान्दैनन् कसले जान्दछ हामी त जान्दैनौँ यहाँ पर ब्राह्मण हुनुहुन्छ एकजना नाम हो दुर्वासा लामा लामा दाढी पालेका छन् अरूले दाढी पालेका छैनन् त्यहाँ जानु त्यो चाहिँ भूत भविष्य वर्तमान कुरा जम्मै जान्दछन् भूतकालमा बितेका घटनाका चक्रहरू पनि अनि भविष्यमा हुने कुरा पनि र वर्तमानको कुरा पनि जान्नुहुन्छ गएर सोध्नु सरासरी गए रमेश अत्र आगच्छु महाराज हे गुरुदेव दुर्वासा हाम्रो ब्राह्मणी गर्भवती छन् मास पनि परिपूर्ण हुन लागेको जस्तो लागेको छ छोरो पाउने नि हो कि छोरी पाउने हो भन न गुरु भन्नुहोस् त छोरो र छोरी के छ दुर्वासा ध्यान मग्न हुनुहुन्छ एकछिन ध्यान गरे त त्यो शरीरमा रङ्गता रोमाञ्च भएछ सरर रङ खर्च हे कृष्ण तिमी जस्तो चराचरको मालिक आज यस्तो फटा कुरा गर्ने त्यही पनि स्त्री जाति भइदियो भयो नि त छोराछोरी के पाउनु सोध्दा राम्रो हुन्थ्यो लोग्ने मान्छेलाई धोती साडी लिपस्टिक क्रिम पाउडर जम्मै लगाएर त नि अनि छोरो छोरी के पाउँछ भन्दा लाज लाग्दैन आज सोध्दै आएको ठिकै छ तर महाराज छोरो पनि जन्मिँदैन छोरी पनि जन्मिँदैन तिम्रो एजुको वंश नष्ट गर्ने मुसल जन्मन्छ अब श्रापी श्राप परेछ नौ महिना परिपूर्ण भएछ पुण्य र नामरीको क्षेत्रमा गई प्रसुति नाम गरेको वायुले पौड्यो अब गुनुनुनुन आवाज आयो त्यो भुइँमा टक्कै खसेको थियो यो पृथ्वी नै थर्काइमा भयो गुनुनुनुन आवाज गएर हेर्दा त मारा मुसल जन्मेछ त्यो मुसललाई र प्रवासमा लगाएर गोटेछन् यालाका नामरीको त्यही पनि थार भएको तरबार बनेछ तर घट्दा घट्दा एउटा बाँकी साथ रहेछ त्यो कसले पाएछ जरा नाम गरेको ब्यालाले को थियो मारा त्यो ब्याला पहिला रामको पालामा बालीले रावणलाई रामले मारेका थिएन रामले बालीलाई मार्नु भएको थियो नि त्यो बाली मार्दाखेरि त्यो बालीको छोराले के भनेको थियो प्रभु तिमीलाई के चाहिन्छ वरदान बाबु माग भने मेरो बाउलाई मार्नेलाई मार्न पाऊ भनेर मागेको थियो नि त्यतिखेर अनि के भन्नुभएको थियो भगवान् रामले भने सत्यत्रता जुन द्वापरमा म कृष्ण भएर जन्मन्छु राम अवतार छोडेर तिमी चाहिँ के जन्मरे भन्दाखेरि जरा नाम गरेको ब्याला भएर जन्मन् त्यतिखेर म कृष्ण बन्दछु अनि त्यही पवित्र धाममा महाराज त्यही वृन्दावन धाममा मैले चतुर्भुज रूपलाई धारण गर्दछु तिमीले त्यतिखेर को महाराज त्यो घोर्दा घोर्दा रहेको स्थान भाग रहन्छ त्यो के गर्नु बारमा हाल्नु जट्ट छोडिदिनु त्यो छोडेपछि मेरो प्राणान्त हुन्छ भन्ने वर्णन पाएको थियो त्यही कारणले
थोड़े बीच में ठाउँ छोड़ दिए श्राप पनि पर्यो राजन अनि त्यही महाराज जडा नमरेको ब्यालाबाट आज धाम गति वैकुण्ठ हुन्छ भन्ने समरको जुन कथा प्रसंग यो एघादश स्कन्धको दोस्रो अध्यायको जुन कथा प्रसंग हो मैले यहाँ पनि समापन गर्न लागे एउटा हाम्रो सुदामा ब्राह्मणको चरित्र सानो प्रसंग यहाँ व्याख्यान गरेर आउनु भएको छ हाम्रो यस भागवत ज्ञान महायज्ञका आयोजक कमिटीका जुन अध्यक्ष भनौँ पनि हजुरहरूले जानकारी दिइबक्सेला भोलि हामी चार बजे भगवान्लाई तिल अर्पण गर्नेछौँ त्यसपछि सायङ्कालमा हाम्रो लाखपतिको कार्यक्रम छ भोलि हामी जागरणमा छौँ त्यही भएर यहाँहरूले नजिक छर छिमेक दिदी बहिनी सबैलाई खबर गरिबक्सेला हामीले हिजो अस्ति यो खबर भन्न पाएनौँ भोलि चार बजे तिल चढाउने र बेलुका सायङ्कालमा लाखपती प्रज्वलन गर्ने हाम्रो कार्यक्रम छ यहाँहरूले सबैजनालाई जानकारी गराइबक्सेला आनन्द कन्द भगवानको श्रीमद् भागवत महापुराणको सर्वेश्वर भगवानको सबैले ताली बजाइदिनु होला श्री कृष्णजीको आह्वान हुँदैछ ल भगवानले तालीले स्वागत गरौँ बसौँ कृष्णजी बसौँ कृष्णमा बसौँ